नमस्कार कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म अरुण देव जोशी दर्शकबिन नेपालको राजनीतिले एउटा सटीक दिशा लिन सकिरहेको छैन विभिन्न वाद प्रतिवादमा फसिरहेका राजनीतिक दलहरू अहिले सत्ता केन्द्रित बनेका छन् सिद्धान्तवाद र सिद्धान्तमा लागेर आफ्ना सिद्धान्तले विभाजित हुनुभन्दा अहिले सत्तामा केन्द्रित भएर दलहरू विभाजित भइरहेको अवस्था छ देशले राजनीतिक अवस्थाले कुनै दिशा लिन नसकिरहेको अवस्थामा देशको राजनीतिक भविष्य नै अन्योलग्रस्त भएको जस्तो देखिएको छ यिनै सन्दर्भमा देशको राजनीतिक परिस्थिति वर्तमान सन्दर्भ विषयमा कुरा गर्नलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्षे रोहितज्यूलाई रोहितजी स्वागत छ यहाँलाई धन्यवाद अब साँच्चै नै मैले भने जस्तै देशको यो देशको राजनीति एउटा कुनै दिशातिर गइरहेको जस्तो देखिँदैन अहिले यो सधैँ सत्ता केन्द्रितमा कम्युनिस्ट पार्टी भनेका पनि सत्ताकै लागि लडिरहेका छन् कङ्ग्रेस भनेका पनि सत्ताकै लागि लडिरहेका छन् यो एकदम राइटिस्ट लेफ्टिस्ट यो सबै चाहिँ एउटा सत्ताको स्वार्थको लागि एक ठाउँमा आइरहेको अवस्था छ अब यसले दुई किसिमले भन्न सकिन्छ अहिले हाम्रो देशमा चलेको या दक्षिण एसियामा चलेको संसारमा धेरै ठाउँमा चलेको यो वेस्ट मिनिस्टर सिस्टम पनि भन्छ त्यसलाई सरल भाषामा पश्चिमी राजनीतिक प्रणाली हो अब चिन्तकहरू के सोच्दैछन् भने अब यो पश्चिमी शैलीको प्रजातन्त्र रहनेवाला छैन जस्तो कि अमेरिकामा समेत झन्डै झन्डै दुई तिहाई जनताले सरकारलाई विश्वास गर्दैन दस भागको एक जनताले एक प्रतिशत जनताले मात्रै बेला अमेरिकाकै प्रतिनिधि सभाले विश्वास गर्छन् उनीहरूको मतदाताहरूको संख्या घट्दै गएको छ मात्रै दिन जानेरन् तिनीहरू र 12-13% बढ्ता उनीहरूको बेरोजगारी बढ्दै गएको छ यस्तो बेलामा त्यहाँका चिन्तकहरूले पनि हाम्रै राजनीतिक प्रणालीमा केही कमी कमजोरी छ कि भने उनीहरूले सोच्दैछन् 3-4 वर्षसम्म त वाल स्ट्रिट कब्जा गरेर भनेर सारा आन्दोलन त्यहाँ पुस्ता पनि मजदुर किसानहरू पनि सबै लागे थिए त्यसको पुरा पुँजीवादी संसारमै त्यसको प्रभाव पर्यो र बेलायतको कुरा गरौँ भने त्यहाँ 3 करोड जनता अहिले पूर्ण र अर्ध बेरोजगारमा छन् र स्काउटिसहरू पनि हामी अलग हुन चाहन्छौँ भन्छन् तिनीहरू वेल्सहरू पनि त्यही भन्छन् साथसाथै आयरल्यान्ड पनि पहिलेदेखि नै छ र साथै स्पेनमा पनि त्यही छ सेपरेटिस्टहरू त्यहाँ पनि ल्याएका छन् महँगी बढिरहेको छ र बेरोजगारी बढ्दैछ ग्रिस र यता इटालीमा पनि स्थायी सरकार बनाउन सकेका छैनन् र त्यहाँका नेताहरू र राष्ट्रपति समेत कर छल्ने काममा उनीहरू अदालतमा छन् साथसाथै फ्रान्सको राष्ट्रपति 4 जना राष्ट्रपतिको नामै खुलेर आउँछ तिनीहरूले सबै नैतिकताको कठघरामा उभिएका छन् विशेष गरी स्त्रीहरूसँग स्त्रीहरूसम्बन्ध वेश्यालयमा जाने यस्तो यी सबै कुराहरूले कहीँ वेस्ट मिनिस्टर प्रणाली या पश्चिमी शैलीको प्रजातन्त्रै समाप्त हुन त गएको होइन यसमा केही कमी कमजोरीहरू छ भन्ने नै साबित हुन्छ अर्को भर्खरै एक्चुली केही समय अगाडि भारतमा पनि भारतीय जनता पार्टीका चाहिँ शीर्ष नेता लालकृष्ण आडवाणीले चाहिँ हाम्रो सिस्टम परिवर्तन गर्नुपर्छ हामीलाई राष्ट्रपति पद्धतिवाला ल्याउनुपर्छ भन्ने कुरा चाहिँ उठाउनु भएको थियो इन्डियामा तर त्यो कुरालाई चाहिँ उहाँलाई विवादमा पारियो दबाइयो तपाईँले भने जस्तै हाम्रो दक्षिण एसियाका सन्दर्भमा पनि त्यो विदेश सन्दर्भमा त्यही हो यी कुराहरू अहिले उठिरहेको अवस्था हो त्यही हो अब जस्तो उदाहरणको निम्ति केही दिन अगाडि दिल्लीको केजरीवाललाई काण्ड भइहाल्यो उनीहरूले भ्रष्टाचार विरोधी विधेयक ल्याउनु खोज्दा त्यो समाप्त भयो त्यसैले मुख्यमन्त्रीले नै राजीनामा दिनु पर्ने दिल्लीको साथसाथै संसदमा तेलङ्गानाको विषयमा अब खोर्सानीको धुलो छरियो भन्छ टियर ग्यास चलायो भन्छ के भन्छ हातापाई भइहाल्यो यी सबै कुराले के देखाउँछ पाकिस्तानको त्यही गति छ बङ्गलादेशको त्यही गति छ थाइल्यान्डको त्यही गति छ श्रीलङ्कामा 30 वर्षसम्म लडाइँ भयो यी सबै कुराले हेर्दा पश्चिमी प्रजातन्त्र अहिले असफल भएकै साबित हुन्छ र अहिले दक्षिण एसियामा पनि त स्थिर सरकारको कुरा गर्दाखेरि त इन्डिया भारतमा मात्र अहिले मनमोहन सरकार पछिल्लो 2 समय स्थिर जस्तो देखियो त्यहाँ पनि योभन्दा अगाडि त अलि भइरहेको थियो तर अरू कुनै पनि मुलुकमा त्यस्तो स्थिर छैन एउटा श्रीलङ्कामा छ श्रीलङ्काको अलिकति राष्ट्रपति अलिक बलियो हुँदाखेरि चाहिँ जबरजस्ती स्थिर भइरहेको अवस्था छ अन्यतिर त देखिँदैन त्यहाँ त अर्थतन्त्र त्यहाँको धाराशाही छ हिजो अस्ति मात्रै श्रीलङ्काको एकजना मित्र भेटेको थिएँ मैले त्यही छ
अब साँच्चै जसवन्त सिंह जस्ता पुराना मन्त्रीहरूले पनि यो 10 वर्ष जो इन्डियामा छ त्यो त ह्रासको वर्ष भनेछ दशक भनिरहेछ त संसारकै कुरालाई यसरी हेर्ने हो भने अहिले युक्रेनमा पनि पश्चिमी शैलीको प्रजातन्त्र ल्याउन खोजेको त्यहाँ पनि असफल साबित भएको छ अब सम्भवतः 2021 सम्ममा अमेरिका दोस्रो नम्बरको हुनेछ चीन अगाडि आउनेछ र 2050 सम्ममा युरोप र अमेरिकाको उत्पादनको तुलनामा चीन अगाडि बढ्नेछ र एसिया अफ्रिका अरु देशहरू हिन्दुस्तान जस्तो ल्याटिन अमेरिकाको सबै हेर्दाखेरि पश्चिमी देशहरू विस्तारै तल झर्ने प्रक्रिया सुरु भइसकेको छ अहिलेदेखि अहिले अब हाम भारत दक्षिण अफ्रिका र ब्राजिलले एउटा ग्रुप बनाइरहेका छन् उनीहरूको अब साँच्चै अल्बा भने ल्याटिन अमेरिकामा उनीहरूकै बिचमा एउटा आर्थिक एउटा सङ्गठन बनिसकेको छ युगो चाहिँ जुन पहल गर्नुभएको थियो त्यसले के देखाउँछ भने बिस्तारै बिस्तारै अरू देशहरू पनि उठ्दैछन् आर्थिक रूपले पनि राजनीतिक रूपले पनि अमेरिकनहरू या पश्चिमी देशहरू तल झर्दै गएको बेलामा यो शताब्दीमा यो पुँजीवादी व्यवस्था भनेर जुन भनिएको छ त्यसको ठाउँमा नयाँ व्यवस्था समाजवादी व्यवस्थाले राम्रो जग पाउनेछ तर हाम्रो यहाँ देशमा चाहिँ कस्तो भइरहेको छ यस्तो चिन्तन दूरगामी चिन्तन विदेशी अन्तर्राष्ट्रिय जगतमा के भइरहेको छ कस्तो भन्नुभन्दा पनि हामी चाहिँ यो चिन्तन गरेर हाम्रो राजनीतिक व्यवस्था कस्तो यस्तो संविधान बनाउने सङ्घारमा छौँ हामीले सबैभन्दा सोच्नुपर्ने बेला अहिले हो यो राजनीतिक व्यवस्था कस्तो हुनुपर्छ संसारवादी कस्ता मोडलहरू के भयो फ्लप कुन चाहिँ सफल भयो कुन असफल भयो भनेर सोचेर जानुभन्दा पनि हामी चाहिँ खालि सत्ता केन्द्रित छौँ र सत्ताको लागि चाहिँ कसैको मुख तागिरहेको अवस्था छ यो अवस्थामा चाहिँ तपाईँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय चिन्तन गरेर एउटा नयाँ खालको या एउटा उदाहरणीय संविधान बन्ने उदाहरणीय राजनीतिक व्यवस्था बन्ने अवस्था आउला र नेपालमा त्यसमा दुईवटा कुरा छ जस्तो कि 15 दिन अगाडि जापान र केही देशहरूमा आँधी बिहारी आयो शीतलहर र यो धेरै हिउँ आयो बर्स्यो भन्ने छ त्यसै साथसाथ नेपालमा एक हप्ताभित्र हुन्छ भने भविष्यवाणी त गरिने अरू संसारमा जस्ता किसिमका प्रभावहरू पश्चिमी देशको प्रजातन्त्र अब चल्दैन भनेको छ भने नेपालमा त्यही छ यो हामीले जुन मोडललाई स्वीकार गरेका छौँ त्यसको अर्थ बहुमत या सबभन्दा ठुलो पार्टी सरकारमा बस्छ दोस्रो पार्टी प्रतिपक्षमा बस्छ त्यो सहायक सरकारको रूपमा काम गर्छ भन्ने नै हो अब यसलाई त नेपालले अस्वीकार गरेको देखा पर्यो हेर्दाखेरि अब नेपालले पनि अब त्यो होइन पश्चिमी देशको प्रजातन्त्र ठिक छैन यो बरु सबै पार्टी सरकारमा गएर काम गरोस् जात जाति भाषा भाषी सबै क्षेत्रको जनताले पनि हिस्सा पाउनुपर्छ भने भावना यो आएको भनौँ कि परिस्थितिले त्यसले जन्माएको भनौँ घुमाइ फिराइ पश्चिमी प्रजातन्त्र समाप्त हुने देखा परेको छ अब त्यो दिन पनि आउला यदि यसमा कुनै परिवर्तन भएन भने पश्चिमी देशका राजदूतहरूले भनेछन् तिमीहरूको प्रजातन्त्र हामीभन्दा फरक छ त्यस बेला नेपालले भन्नुपर्नेछ तपाईँको प्रजातन्त्र हाम्रो देशमा लागु भएन तपाईँहरूलाई बिदा अब तर एक किसिमले भन्दाखेरि अब सहमतिको सबै आउनुपर्छ भने त हामी सिद्धान्त त यो पहिलो संविधान सभा भने सहमति पद्धतिमा जानुपर्छ यो अहिले संविधान बनाउने अवस्थामा विपक्षीहरू हुनु हुँदैन भनेर एउटा सिद्धान्त सैद्धान्तिक रूपमा त हामीले पनि तय गऱ्यौँ तर त्यो सिद्धान्तमा अडिग रहेर त हामी बस्न सकेनौँ नि हाम्रो फेरि आखिर त्यही कुरा आउँछ कि हामी कतातिर मुख ताक्दै यताउति मुख ताक्दै हामी त्यो अनुसारको सत्ता लिप्सामै गइरहेको छौँ अब त्यो त त्यस्तो भयो हामीले निर्णय गर्नुपर्ने हामी पश्चिमी राजनीतिक प्रणालीलाई नै कायम राख्ने हो कि हाम्रो आफ्नो देशको अलग प्रजातन्त्र ल्याउने हो त्यसमा जानैपर्छ नत्र भन्ने बेलामा हामी पश्चिमी शैलीको प्रजातन्त्रलाई अँगाल्दैछौँ भन्ने काम गर्ने बेलामा अर्कै ढङ्गले गऱ्यो भने यो मेल खाँदैन कहिलेकाहीँ यो अहिले हाम्रो मोटरहरूमा पेट्रोलको ठाउँमा डिजल राख्ने डिजलको ठाउँमा पेट्रोल राखेपछि त काम चल्दैन हामी के हौँ भने त्यो भन्नुपर्छ हामीले पहिले हामी अब पश्चिमी प्रजातान्त्रिक प्रणालीले हामीले छोड्यौँ भनेर भनेपछि अनि आउनुपर्छ न त छाया सरकार या प्रतिपक्षले काम गर्नै पर्छ त्यो गरेन भने त्यो स्थिति आउँदैन तर अब अहिलेको हाम्रो संसदको अवस्था हेर्दाखेरि विगतमा अलिकति चाहिँ फरक खालको शक्ति भनिएको एकीकृत नेकपा माओवादीको अहिले अवस्था कमजोर छ र वामपन्थी भनिए पनि वेस्टमिन्स्टर मोडललाई नै आफ्नो चाहिँ आदर्श मानिरहेको शक्ति नेकपा एमाले र यो नेपाली कङ्ग्रेसको चाहिँ बाहुल्यता देखिन्छ यस्तो अवस्थामा तपाईँहरूले सोच्नुभए अनुसारको नयाँ खालको व्यवस्था नयाँ खालको व्यवस्थातिर जाउँ नयाँ खालको चाहिँ
संविधान बनाउ पश्चिमा देशले तिमीहरूको चाहिँ गणतन्त्र तिमीहरूको चाहिँ लोकतन्त्रको व्यवस्था राम्रो रहेछ भन्ने अवस्था आउँछ जुन भन्नुभयो तपाईँले त्यो अवस्था बनाउन सक्ने सम्भावना छ त अहिले अब नेपालमा अहिलेको राजनीति सत्तामा बसेका सत्ताधारीहरूमा त्यो सोच मैले देखिनँ त्यो त्यसरी उनीहरूले सोचेन बरु हामी ठुलो मन्त्रालय जसमा धेरै पैसा छ त्यो मन्त्रालय हामी ल्याउँ भागभन्डा गरौँ भन्ने मात्रै छ त्यो त एकदम साह्रै दूरदर्शी दृष्टिकोण होइन कि तत्कालको निम्ति फाइदा उठाउने दृष्टिकोण हो त्यो र सिद्धान्तको हिसाबले हेर्ने हो भने कम्युनिस्ट भन्नेहरूले पश्चिमी देशको शैलीलाई त अप्नाउने नै होइन नेपाली कङ्ग्रेसले त्यो कुरोलाई अप्नाइआएको छ त्यसले भन्छ तर उसले पनि के स्वीकार गर्नु पर्थ्यो भने एमालेलाई सरकारमा ल्याउनु हुने थिएन उसले प्रतिपक्षमै बसोस् र छाया सरकारको काम उसले गरोस् भनेर हेर्नुपर्ने हो तर एउटा सैद्धान्तिक हिसाबले त नेपाली कङ्ग्रेस पनि समाजवादी लोकतन्त्रमा विश्वास गर्ने शक्ति र एक नेकपा एमाले चाहिँ वामपन्थी भन्दा भन्दै पनि समाजवादी लोकतन्त्रतिरै गइरहेको एउटा उसको सैद्धान्तिक रूपमा चाहिँ यो संसदीय व्यवस्थाबाट नै आर्थिक व्यवस्था मात्रै होइन पुँजीवादी व्यवस्थालाई पनि अलिअलि स्थापित गर्दै जाने भने उस सिद्धान्त अनुसार दुईवटाको सिद्धान्त मिलिसकेको अवस्था होइन अहिले त प्रजातान्त्रिक समाजवाद त अब युरोपकै समाज हो त्यो एक प्रकारको पुँजीवादी व्यवस्थै हो त्यो पनि त्यो कम्युनिस्ट व्यवस्था होइन र कार्य कम्युनिस्ट आन्दोलनलाई बाधा अर्थतन्त्रमा मार्क्सवादी सिद्धान्तलाई उनीहरूले केही हदसम्म मान्छन् केही हदसम्म भनेको प्रगतिशील कर प्रणालीलाई मान्छन् अरू मान्दैनन् त्यो पनि पुँजीवादी व्यवस्थाकै एउटा धाराको रूपमा हामीले व्याख्या गऱ्यौँ भने फरक नपर्ला तर कम्युनिस्टहरूले हामी हाम्रो देश साह्रै गरिब देश भएको हुनाले उत्पादनका साधनलाई सामाजिकरण नगरेसम्म योग्यता अनुसारको काम र काम अनुसारको ज्यालोको बन्दोबस्त नभएसम्म सबैलाई समान व्यक्तित्व विकासको अवसर नदिएसम्म यो समस्या समाधान हुँदैन भनेर जानुपर्ने हो अब यसमा त्यस्तो भइरहेको थिएन अब हाम्रो प्रधानमन्त्री को हुने हाम्रो गृहमन्त्री को हुने भन्ने कुरै विदेशले निर्णय गर्ने भएपछि हामीसँग राज्य व्यवस्थाको सन्दर्भमा पनि राष्ट्रपति शक्तिशाली बनाउने कि प्रधानमन्त्री शक्तिशाली बनाउने भन्ने समयको कुराहरू भइरहेछन् तर कस्तो खालको राज्य व्यवस्था भन्ने विषयमा चाहिँ त्यति भएको छैन त्यस्तो बहस भएको देखिँदैन तर पछिल्लो समय चाहिँ सबै शक्तिहरू चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेर लागिरहेछन् तपाईँहरू मात्रै एउटा हुनुहुन्छ समाजवादी गणतन्त्र चाहिन्छ भन्नुहुन्छ अरूभन्दा किन फरक हुनुहुन्छ किनभने अहिले हामीले लोकतन्त्र या नयाँ जनवाद जनवाद भनेर जुन भन्छ जनवाद शब्दलाई नै अङ्ग्रेजीमा डेमोक्रेसी भन्ने हो हाम्रो देशको भाषामा त्यसलाई प्रजातन्त्र प्रचलित शब्दै हो तर नयाँ जनवाद भन्नुको अर्थ न्यु डेमोक्रेसी भन्नुको अर्थ नयाँ भन्नुको अर्थ पुँजीवादी होइन है भनेको हो पुँजीवादी व्यवस्थाको गणतन्त्र या प्रजातन्त्र भनेको पुँजीपति वर्गको हितको निम्ति पुँजीपति वर्गले गर्ने शासन व्यवस्था हो त्यो र चिनको फरक व्यवस्था थियो त्यस कारण माओ छेदुङको पालामा माओ छेदुङले नै नयाँ प्रजातन्त्रको कुरा अगाडि ल्याउनुभयो त्यो भनेको पुँजीपति वर्गको शासन होइन है यो मजदुर र किसानहरूको नेतृत्वमा बस्ने शासन गर्ने व्यवस्था हो जहाँ विदेशी पुँजीलाई राष्ट्रियकरण गरिन्छ भन्ने नै हो अब नेपालमा बौद्धले प्रजातन्त्रको व्याख्याता अथवा प्रतिपादक जे भनौँ हामी त्यो बिपी कोइराला नै हो अब त्यो बौद्धले प्रजातन्त्रलाई नयाँ एउटा थपेर बौद्धले नयाँ प्रजातन्त्र भनेर जुन अहिले एमाले मदन भण्डारीले भनेको छ त्यो सत्य होइन म त भन्छु मदन भण्डारी भनेको नेपालको निम्ति बर्नस्टेन हो बर्नस्टेन भनेको संशोधनवाद हो संशोधनवादी हो अब हामीले कसैले लुगा राम्रो लगाउँदैमा त्यो मान्छे राम्रो हुन्छ भने होइन त्यस कारण मदन भण्डारीको बारेमा जसले जतिसुकै भने तापनि बौद्धले नयाँ जनवाद भनेको छैन कसैले त्यस्तो कुरो ल्याउँछ भने त्यसले जनताले छलछाम मात्रै गर्न सक्छ यो रक्सी हो तर यसले बारेमा तपाईँले अहिले भन्नुभयो जसरी मदन भण्डारी संशोधनवादी नै हो नेपालको सन्दर्भमा तर कुनै बेला मदन भण्डारीलाई जुन अहिले मदन भण्डारीकै पार्टी छ उहाँहरूले चाहिँ कम्युनिस्ट सिद्धान्तलाई नयाँ रूपमा व्याख्या गर्ने नयाँ व्याख्याता र संसारमा नै एउटा मोडल चाहिँ दिनुभयो उहाँले उहाँ जस्तो महान नेता नरहनु भएको अवस्थाले चाहिँ अहिले नेपालको वामपन्थी आन्दोलनको पनि अवस्था यो रह्यो भन्ने उहाँहरू आकलन गर्नुहुन्छ बर्लिङ्गनलाई पनि त्यही भनिन्थ्यो नि मार्क्सवादको नयाँ व्याख्या भन्थ्यो त्यति मात्र होइन बर्लिङ्गन भने इटालीको एकजना नेता थिए कम्युनिस्ट पार्टीको नेता उसलाई नचिन्ने मान्छे पनि छैन जसले जसले पोपलाई चिन्छ
या चर्च का धर्मगुरु ले चिन्छ उसलाई पनि चिन्छ र संसारमा राजा महाराजा या राष्ट्रपतिहरू बाहेक सत्तामा नबसेका मानिसहरू मर्दा जति मान्छे मलामी गएका थिए त्यति नै मान्छे उसको पछाडि दाए थिए उसले त्यति लोकप्रिय थियो लोकप्रिय हुँदैमा हुँदैन जस्तो कि एकचोटि नेपोलियन पनि असाध्य लोकप्रिय देखे नेपोलियनलाई हिटलर पनि लोकप्रिय भने ओहो तपाईँ त साह्रै लोकप्रिय हुनुहुन्छ भनेर भनेका थिए नेपोलियनलाई नेपोलियनले प्रष्ट भाषामा भने मलाई फाँसी दिने हो भने योभन्दा बढ्ता मान्छे जम्मा हुन्छ भनेर त्यस कारण मान्छे कति पछि लाग्छ भन्ने कुरा होइन त्यो ठिक छ कि छैन भन्ने हेर्ने कुरा हो उदाहरणको निम्ति पञ्चायतको पालामा त पञ्चायत व्यवस्थाको बेलामा त राजा महाराजाको बैठक हुँदा या जनसभा हुँदा धेरै मान्छे जम्मा हुन्थे नि त तर खोइ त त्यो पञ्चायत व्यवस्थालाई कायम गर्नुपर्छ लड्ने मान्छेहरू खोइ यिनीहरू सबै कोही अहिले गणतन्त्रवादी भएका छन् त्यो त पछि लाग्ने मान्छेहरू धेरै हुन्छन् फाइदाको निम्ति तर सिद्धान्त एउटा कुरा हो कतिपय फाइदाको निम्ति चाहिँ कतिपय रमितीहरू पनि हुनसक्छन् अब जस्तो कोपर्निकसले यो पृथ्वी गोल छ पृथ्वीले सूर्यलाई घुम्छ भन्दाखेरि त ज्यान जाने थियो मर्ने बेलामा मात्रै त्यो किताब छ आखिरमा त्यो सत्य भयो तर साह्रै कम मान्छे छ नि त त्यहाँ सत्य कुरालाई एकैबारी सबैले स्वीकार गर्छ भन्ने कुरा होइन समय लाग्छ त्यो चाहिँ तपाईँको भनाइ चाहिँ नेपाली राजनीतिमा मदन भण्डारी जुन प्रादुर्भाव भयो त्यसले चाहिँ जुन उहाँले नयाँ सिद्धान्त भनेर चाहिँ एउटा पार्टीलाई हाँक्नु भयो त्यसले गर्दा नेपाली वामपन्थी आन्दोलन चाहिँ डिरेल भयो भन्न खोज्नुभयो त्योमा पनि एमाले मात्र होइन नेपालको कम्युनिस्ट आन्दोलनको सयजना केन्द्रीय स्तरकै मानिसहरूले पनि क्वेसनहरू दियो भने 10-20 क्वेसनहरू दियो भने मलाई लाग्छ त्यो 1% मात्रै ठिक आउला हाउमा लागेका छन् तिमी किन एमाले भयो भनेपछि मलाई जागिर दिन्छु भनेको छ मलाई विदेशमा पठाउँछु भनेको छ स्कलरसिप दिन्छु भनेको छ त्यसैले म एमाले भएँ मलाई ठेक्का दिन्छु भनेको छ त्यसैले नेपाली कङ्ग्रेस भएँ भने भन्छन् तर सिद्धान्तलाई बुझेर काम गर्ने जनताकै निम्ति समर्पित हुने त्यस्तो भएको भए देश यस्तो लठालिङ्ग अवस्थामा पुग्ने थिएन अब तपाईँले भने जस्तै राजनीतिक सिद्धान्तको आधारमा अडिग रहिरहने हो भने त अहिलेको जुन व्यवस्था छ त्यसमा त मान्छे भिड जम्मा गर्न नै गाह्रो अवस्था हुन्छ र भोटको राजनीतिमा भोट कमाउन गाह्रो हुन्छ जसरी तपाईँहरू नै एउटा कुनै बेला कर्णालीमा पनि एउटा शक्तिशाली जस्तो हुनुहुन्थ्यो भने अहिले चाहिँ एक हदसम्म भक्तपुरमा मात्रै सीमित भइसक्नु भएको छ हामीले भोट कति आयो भन्ने कुरो नगरौँ किनभने त्यसको एउटा अहिलेको राजनीतिक मोडलको कुरा त्यो त्यसरी होइन त्यसरी गरेपछि हामी गएर ठाउँमा पुग्छौँ कर्णालीमा अहिले पनि हामी सशक्तै छौँ म फेरि पनि भन्छु पहिले पनि भन्दै आएको यदि पैसा खर्च गरेन भने जातको कुरा र क्षेत्रको कुरा गरिएन भने र प्रशासनलाई लागू गरिएन भने मान सम्मान बाँड्ने यस्तो यस्तो काम गरेन भने धम्कीहरू नदिने स्वतन्त्र रूपले निर्वाचन गर्न भने कर्णाली भेरीमा हामीलाई हराउन सक्दैन सबै शक्ति मिले पनि सक्दैन हामीलाई कसैले अहिले त टर्चर बाँडेछ कसैले मोबाइल बाँड्यो कहिले पैसा यतिको पैसा कर्णालीको जनताले कहिले देखेकै थिएन अब धनुषाकै कुरा गरौँ अस्ति एकजना साथीभाइहरू म पनि चुनावमा उठेको म पनि एउटा पार्टीको केन्द्र समितिको हो सदस्य मैले 20-30 लाख रुपियाँ खर्च गरेँ म हारेँ तर 9 करोड रुपियाँ जसले खर्च गर्यो त्यो जित्यो भन्ने पछिसम्म यो एकदम जुन राजनीतिमा यो विकृति आयो नि त्यसैले मान्छे यो सिद्धान्त भनेर एउटा कुनै सिद्धान्त र म चाहिँ यहाँसम्म पुग्छु मेरो यो लक्ष्य यो हो मैले यस्तो खालको राजनीति व्यवस्था कायम गर्नुपर्छ भन्दा नि तत्कालमा चाहिँ के मैले फाइदा पाउँछु भन्नेतिर नै लागेको देखेँ अब गर्नुपर्ने त समाजमा आमूल परिवर्तन गर्ने समाजमा एउटा आदर्श समाज खडा गर्नुपर्ने भन्ने नै हो जस्तो कि नेपाली कङ्ग्रेसले या अरू पुँजीवादी पार्टीहरूले यस्तो किसिमको समाज बनाऊ जहाँ कुनै किसिमको बन्देज नहोस् सकेसम्म स्वतन्त्रता दिने राज्यको उपस्थिति कमसेकम गर्ने लाइसेन्स फ्री ट्रेड सिद्धान्त अनुसार चलेको होस् भनेर उसले एउटा आदर्श समाजको कल्पना गर्यो भने हामी समाजवादी र कम्युनिस्टहरूले यस्तो समाज बनाऊ जन्मदेखि नमरेसम्म सरकारकै उपस्थिति होस् भने ठ्याक्कै उल्टो छ नि त्यस्तो किसिमको आदर्श समाज बनाउने र आमूल परिवर्तन गर्ने भनेर हामीले लागेको हामी त्यही छ मन्त्रीको निम्ति या केही गर्नुको निम्ति होइन चुनावलाई हामीले प्रयोग मात्रै गरेका हौँ चुनावमा हामी जित्नुपर्छ भनेर हामीले कहिले पनि पैसा खर्च गर्ने ढाँडछल गर्ने या जातको कुरा गर्ने भाषाको कुरा गर्ने साम्प्रदायिक कुरा हामी त्यो गर्दैनौँ तपाईँ यति भनिरहँदा नेपालमा विभिन्न कम्युनिस्ट घटकहरू छन् तिनीहरूको कमसेकम एउटा आधारभूत सिद्धान्त विभिन्न कोही चाहिँ चीन समर्थक थियो होला कोही कुनै बेलाको रुस समर्थक थियो कोही लेनिनलाई सम्म मान्छन् कोही माओसम्म मान्छन्
कोही ट्रस्टकीसम्म पनि पुगेको होला तर यति हुँदा हुँदै विभिन्न घटकहरु कम्युनिस्टको हुँदा एउटा आधारभूत ठाउँसम्म जाने बाटो त सबैको एउटै छ त्यहाँसम्म जानलाई कमसेकम एउटा पहिलो लक्ष्य प्राप्त गर्नलाई सबै कम्युनिस्टहरु एक ठाउँमा आउन सक्ने अवस्था किन नआएको त्यो त अब युरोपमा एक्चुअली भनिन्थ्यो सबैले समाजवादी भन्ने आफूलाई समाजवाद भनेको एउटा टोपी भयो जसको सेपै बिग्रिसकेको छ भनेर छ नेपालमा कति साँच्चै कम्युनिस्ट सिद्धान्त अनुसार आमूल परिवर्तनको निम्ति काम गरे कतिले खालि आफ्नो पेसाको मेसो बनाउने होला त्यो सबै जटिल भएको हुनाले सबैसँग मिलेर जान सम्भव छैन तर सीमित होला नि कतिपय होला मिलेर अहिले अहिले पनि कति पार्टीहरू सानसाना पार्टीहरू छन् तिनीहरूले हिजो अस्ति मात्रै प्रधानमन्त्रीलाई हामी सानसाना पार्टीलाई पनि चारवटा सिट दिनु पर्यो भनेर त्यसमा समाजवादी भन्ने पनि छन् अनेक छन् नि चारवटा सिट अनि जसले जसले अब मन्त्री पाउँदैन उनीहरूले दस दस लाख लिनु त्यो त कतिपय अवस्थामा एक ठाउँमा आउन नसकेर एउटा शक्ति बन्न नसकेको अवस्थामा आफ्नो अस्तित्व जोगाइरहनलाई पनि यस्ता बार्गेनिङ घरमा गइरहेको अवस्था हुनसक्छ उद्देश्य त्यो होइन उद्देश्य त मैले भने एउटा विश्वासको आधारमा एउटा समाज यस्तो निर्माण गरौँ भन्ने नै जानुपर्छ म यसरी पैसा खाउँला म मन्त्री बनाउँला चुग्ली लगाउँला भन्ने उद्देश्य राखेर कुनै पार्टी खोलेको छ भने तिनीहरूसँग एकताको सम्भावना हुँदैन नि त्यति मात्रै होइन स्टालिनको बेलामा स्टालिन आफै अल्पमतमा पर्नुभएको थियो है दोस्रो विश्वयुद्धमा त्यस्तो लडाइँ गर्न सक्ने शक्ति अब त्यो सेन्ट्रल कमिटीमा पनि यस्ता व्यक्तिहरू रहेछन् जो जर्मनका र अरू विदेशी पैसा खाने केन्द्र समितिमा साथसाथै तिनीहरूलाई सूचना दिने मानिसहरू आफ्नो देशको विरुद्धमा त्यस कारण यो पछि जो कुर्सेपहरू आए त्यसकै परिणाम हो त्यो त त्यस्तो सशक्त देश एउटा साँच्चै भन्यो भने सैनिक ढङ्गले नै तयार भएको देशमा त त्यस्तो विचलन छ भने हामी जस्तो खुकुलो खुला सिमाना भएको देशमा त्यस्तो किसिमको इमान्दारीपूर्वक काम गर्ने मान्छेहरू हामी साह्रै कम पाउँला त्यस्ता पार्टीहरू पनि कमै छन् तर जति छन् तिनीहरू बिचमा एउटा पहल त जरुरी छ अहिले यो छलफलको आवश्यकता जहिले पनि रहन्छ पार्लियामेन्टै एउटा छलफलको बिन्दु पनि हो तर अहिले सदनमा एउटा समस्या आइरहेको छ त्यो के हो भने ककस बनाउने भन्छ ककस भनेको दबाब समूह विभिन्न जात भाषा भाषी र महिला ग्रुपको विदेशी गैर सहकारी गैर सरकारी संस्थाहरूको पैसाले दबाब समूह खडा गरेर संविधानलाई दबाबको आधारमा बनाउने ककस समूह बनाउन खोजिरहेका छन् जसको हामी विरोधी छौँ र एमाले र माओवादी र नेपाली कङ्ग्रेसले त्यसको प्रतिकार गर्न सकिरहेको छैन किनभने विदेशी सम्बन्धले होला संविधान निर्माण पनि त्यसले गर्दा अहिले त्यस बेला पनि त्यो उपद्रव हो अहिले पनि त्यही भइरहेको छ अब अहिले अर्को ह्विप लगाउनु हुन्न भन्छ पार्टी बनाएपछि त अनुशासन हुन्छ अनुशासन भनेको ह्विप हो पञ्चले त्यो भन्न पाउँछन् किनभने उनीहरू अहिले पनि निर्दलीय विचारका संस्कार त उनीहरूमा होला त्यस कारणले आवश्यक छैन ह्विप भन्ने होला स्वतन्त्र व्यक्तिलाई ह्विपको आवश्यकता छैन जो पार्टी भन्छ पार्टी सिद्धान्तभन्दा बाहिरका मान्छेहरूले ल्याएछन् पार्टी सिद्धान्त निष्ठ मान्छे भयो भने त पार्टी सिद्धान्त आफै जान्छ उसले ह्विपको जरुरतै भएन तर अहिले विभिन्न खालका मान्छे ल्याइसकेपछि त अनि विभिन्न खालको कुरा गर्ने भयो अनि त्यसो ह्विपको कुरा राखेको हुने अब पश्चिमी देशको प्रजातन्त्रमा ह्विप त बन्दोबस्त छ नि त त्यस कारण ह्विप आवश्यक छ भन्ने हाम्रो पार्टीको भनाइ छ अनि तपाईँलाई के लाग्छ त अब यति यस्तो अवस्था हुँदाहुँदै यो एक वर्षभित्र जुन संविधान भनिरहेको छ त्यो बन्छ त अब भ्रम एउटा के छ छिटो संविधान बनाउनु पऱ्यो छिटो जस्तो सुकै भए पनि संविधान बनाउनु पऱ्यो भन्छन् जस्तो सुकै होइन हाम्रो देश र जनतालाई सुहाउने किसिमको संविधान हामीले बनाउनुपर्छ अरू विदेशले दिएको संविधान होइन त एउटा कुरा म अहिले भन्छु र पहिले 47 सालको संविधान बनेको बेलामा हाम्रो विश्वनाथ उपाध्यायजीलाई मित्र के मित्र देशले हामी तपाईँलाई सहयोग गर्न सक्छौँ भन्न आएका रहेछन् उहाँले भन्नुभयो हामी बनाएर हेरौँला हामीले सकेन भने तपाईँहरूको गुहार मागौँला भनेर बडा कुटनीतिक ढङ्गले हो उहाँले जवाब दिनुभयो तर नेपाली शैली नै नेपालीले आवश्यकता अनुसारै त्यो संविधान बन्यो तर हामीले के थाहा पायौँ भने त्यो संविधान सदनै च्यातियो अहिले पनि यदि ककस लागू भयो भने ह्विप लागू भयो भने हामी संविधान च्यात्छौँ भनेको छ संसारको कुनै पनि संविधान हामी अहिले टुलखेलमा आएर हामी च्यात्न सक्छौँ तर संविधान च्यात्दैमा व्यवस्था लागू हुँदैन भन्ने कुरा होइन
तम्केको अगाडि झुक्नु हुँदैन हाम्रो मुख्य समस्या भनेको खुला सीमाना हो सदनमा आएर हाम्रो संविधान च्यात्नेलाई हामीले कारवाही गर्न सक्दैनौ किन एकजना पूर्व प्रधानमन्त्रीले पछि आफ्नो सरकार असफल भएपछि उनले भनेका छ कसरी असफल हुनुभयो तपाईँले भने के गर्ने दरबारमा पनि भारतीय मान्छे छ मेरै मन्त्रीमण्डलमा पनि को चाहिँ भारतलाई सोच्न दिने त्यो चाहिँ भन्नै सकिँदैन बरोबर मान्छे फेर्ने हुन्छ सेनामा पनि त्यस्तै छ पुलिसमा पनि त्यस्तै छ प्रशासनमा त्यस्तै छ गुप्तचर विभाग हो स्थिति त्यो छ तर हामी नेपाली जनता सबै मिल्यौँ भने त्यस्तो हुँदैन जस्तो कि लोग्ने मान्छेलाई जस्तै स्वास्नी मान्छेले पनि समान व्यवहार हुनुपर्छ भने यसो हेर्दा त्यो सिद्धान्त ठिक छ जसरी एकजना विदेशी महिलालाई नेपालीले बिहा गरेपछि त्यसले नेपाली नागरिकता पाउँछ त्यसैले नेपाली महिलाले नेपाली चेलीले विदेशीलाई बिहा गर्दा त्यो ज्वाइँले पनि नागरिकता पाउनुपर्छ छोराछोरीले पनि नागरिकता पाउनुपर्छ भन्ने कुरो हेर्दाखेरि सरल कुरा तर हाम्रो सिमाना खुल्ला भएको हुनाले हरेक वर्ष हजारौँ हजार हाम्रो हिन्दुस्तानसँग बिहा हुन्छ भने त्यहाँका चेलीबेटी त्यहाँका छोराछोरी भान्जा भान्जे ज्वाइँ त सबै हाम्रो नेपाली नागरिक हुने भयो त्यति मात्रै होइन म नेपाली ज्वाइँ छोरो नेपाली नागरिक छ भने बाउ कसरी नहुने जस्तो कि हाम्रै एकजना मन्त्री 27 सालमा उसले नेपाली नागरिकता पाएको पछि 29 सालमा आएर उसले भन्यो ल मेरो छोरै नेपाली नागरिक हो भने म बाउ कसरी नेपाली नागरिक होइन नागरिक भए त्यसले गर्दा यो जनसङ्ख्या बढ्यो भन्छ अनेक भन्छ खुला सिमाना छ अब त्यही नेत्रीहरूलाई त्यसले गर्दा दबाब पनि बढ्छ भन्नु नेत्रीहरूलाई थाहा भएन कि त्यो विदेशीहरूको कुरा सुनेपछि देशलाई के असर पर्छ अरू देशमा त पासपोर्ट लिएर मात्रै भित्र पस्न पाउने नेपालमा त त्यो परिस्थिति भएन म नामै लिन्छु अष्टलक्ष्मी साके मदन भण्डारीको जान हाम्रो विद्या भण्डारी नै हो सदनमा धेरै समानताको कुरा गर्ने त्यसको परिणाम हामी भोगिरहेछौँ त्यस कारण हामीले त्यो तत्काल कसैलाई यो चाहिँ एउटा चाहिँ कुनै गर्न खोजेको त्यसको बाई प्रोडक्टहरू बारेमा सोचिएको हुन्छ हामीले भन्यो खुला सीमाना छ अरू देशमा जस्तो हाम्रो होइन त्यस कारण हामीले यो विषयमा समानताको निम्ति अति समानतावाद पनि गलत हुन्छ कहिलेकाहीँ हाम्रो देशको परिस्थिति अनुसार हामीले बोल्नुपर्छ भन्दा सायद अब उहाँहरू अलिक सचेत हुनुभयो कि जस्तो मलाई लाग्छ हुन्छ सब अहिले तपाईँले भन्नुभएको जस्तै बिना दबाब यस्ता हस्तक्षेपहरूलाई चाहिँ रोकेर बिना दबाब संविधान बन्न सक्ने र हामीले चाहेको जस्तो अरूले लादेको जस्तो होइन हामीले चाहेको जस्तो संविधान बन्ने अवस्था आउन सकोस् समयको लागि धेरै धन्यवाद छ दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायण मान बिजुक्षे रोहित आजलाई छ प्रश्न यति नै नमस्कार